प्रस्तुत छ 2079 साल भाद्र 22 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 22 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 7 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष अथवा द्वादशी तिथि राति 10:04 त्यसपछि त्रयोदशी तिथि रहनेछ। उत्तरषाढा नक्षत्र दिउँसो 2:58 त्यसपछि श्रवण नक्षत्र रहनेछ। शोभन योग राति 1:33 त्यसपछि अतिगण्ड योग रहनेछ। बवकरण पूर्वाह्न 11:16 त्यसपछि बालवकरण राति 10:04 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, सिंहमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा वज्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो वार्सुलो उत्तर, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:45 हुनेछ। सूर्यास्त साँझ 6:16 रहनेछ। आजको व्रत चाड पर्वहरूमा वामन द्वादशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:03 देखि दिउँसो 1:37 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:20 देखि बिहान 8:54 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 5:46 देखि बिहान 7:20 रहेको छ। चरबार बेला दिउँसो 3:11 देखि दिउँसो 4:46 रहेको छ। लाभबार बेला पुनः दिउँसो 4:46 देखि साँझ 6:20 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफल। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कर्म भावमा रहेर चन्द्रगोचरले सुखमन्य फल प्रदान गरिरहेको अवस्था रहेको छ। आज जीवनलाई काम कार्यको क्षेत्रमा अगाडि मोड्न सक्ने दिन रहेको छ र कार्यसिद्धिको योग रहेको दिन हो। जुन कार्यलाई पूरा गर्न कोसिस गरिरहनु भएको छ ती काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कामप्रतिको लक्ष्यतिर उन्मुख हुन सक्ने दिन हो र मन आनन्दित बन्न सक्ने समय रहनेछ। काम कार्यको सिलसिलामा राम्रा व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ र आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन हो। तपाईबाट केही उदाहरणीय प्रशंसनीय कामहरू बन्नेछन्। आज लोकप्रियतापन बढ्न सक्ने दिन रहेको छ भने विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ।
आज काम, कार्य, व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा निर्णय लिने कुरामा धेरै ढिला सुस्ती विलम्ब भने नगर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक फाइदा मिल्न सक्ने दिन हो। लगानीका लागि कसैले अवसर दिँदैछन् भने त्यो अवसरप्रति तपाईँ जागरुक बनेर बढ्नु राम्रो हुनेछ। उन्नति प्रगतिका लागि केही महत्त्वपूर्ण कार्यहरू तपाईँबाट हुन सक्ने दिन हो। कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो बन्नेछ। आर्थिक लाभ हुने र भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ र आज विशेष सामाजिक काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने दिन हो भने सामाजिक जीवनमा प्रगति हुन सक्ने दिन रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सकिनेछ। आज प्रेम जीवनमा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्नेछ भने तपाईँको स्वास्थ्य पक्ष सबल बन्दै जानेछ। समग्रमा दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज भाग्य भावमा चन्द्रगोचरले भ्रमण गर्नेछन् र नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। गर्दै आएको काम कार्यको क्षेत्रमा परिणाम प्राप्त गर्न सक्ने दिन हो भने आज विशेष घरका अनुभवी व्यक्तिहरूबाट केही साथ सहयोग लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू केही बढे तापनि जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। आज काम कार्यको क्षेत्र आर्थिक व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा चिन्तित हुनुहुन्छ भने त्यो समस्यालाई सुधार गर्ने समाधान गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। कार्य योजना अनुसार जीवनशैली केही व्यस्त भने रहन सक्ने दिन हो। आज कामदार वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँबाट उपलब्धिमूलक कार्य योजनाहरू बन्नेछन्। अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। मेहनतको प्रतिफल प्राप्त हुनेछ। पहिले गरेको परिश्रमबाट पनि मूल्य प्राप्त गर्न सक्ने समय हो भने विशेष प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने लाभ मिल्न सक्ने समय बन्नेछ। आज तपाईँबाट गरेको काम कार्यले अरूको पनि भलो हुन सक्ने दिन रहेको छ। साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग जुट्नेछ भने धार्मिक कार्यमा पनि मन जानेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षलाई फस्टाउन सक्ने विकास गर्न सक्ने दिन हो। तपाईँको भाग्य र सोचले तपाईँलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन रहेको छ। आफैमा धैर्यतापन बढ्नेछ। मनका कुनै पनि नकारात्मक भावनाहरू क्रमशः हट्दै जानेछन्। आध्यात्मिक आस्था बढ्नेछ भने पारिवारिक साथ सहयोगले आशा बढ्नेछ। आज प्रेम सम्बन्धको पक्षमा एकअर्कामा खुसी सेयर गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहनेछ। छोटो दूरीको लाभदायक यात्रा हुन सक्ने दिन हो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा 8औं भावमा रहेर आज केही कष्टदायी फल दिन सक्ने अवस्था देखिन्छ। त्यसैले तपाईँले बाटोघाटो काट्दाखेरि सवारी साधनहरूको उपयोग गर्दाखेरि थोरै सावधानी रहेर बढ्नु जाति हुनेछ। र पनि आज तपाईँको मेहनतले केही उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सक्ने दिन रहेको छ र तपाईँ विशेष
अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक र व्यक्तिगत समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन भने बन्नेछ। शरीरमा आलसीपनको महसुस गर्न सक्ने दिन हो भने आज कामदारो वर्गहरूका लागि आफैमा यसै भय त्रास बढ्न सक्छ। आज आत्मविश्वासमा थोरै कमीपनको महसुस गर्न सक्ने दिन हो। यही कुराले गर्दाखेरि काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला। सामान्य काममा समय व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ। मानसिक तनाव बढ्न सक्ने दिन हो भने आज काम गर्दा विचार पुर्याएर बढ्नुपर्नेछ। महत्त्वपूर्ण निर्णय गर्दाखेरि विशेष सोच विचार गरेर बढ्नुपर्ने दिन हो। अप्रिय खबरले मनलाई थोरै खिन्नता पनि गराउन सक्छ। नोकरी काम कार्यको क्षेत्रमा काम गर्दै जाँदा केही गल्तीहरू भइदिन सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। ऋण लेनदेनको कुरामा पनि तपाईँले सावधानी अपनाउनु पर्ने दिन रहेको छ। आज विशेष तपाईँको काम कार्यको क्षेत्रमा वा कुनै पनि लगानी गर्ने कुरामा अप्रत्याशित खर्च पो भइदिन सक्छ कि त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुपर्ने दिन रहेको छ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी अपनाएर बढ्नुपर्ने दिन हो भने पारिवारिक जीवनमा सामान्य समस्याहरू बनी रहन सक्छन्। त्यो कुरामा आफू जागरुक बनेर बढ्नुपर्ने छ। आज प्रेमिलो वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आलसीपनको अनुभूति हुन सक्ने दिन हो भने स्वास्थ्यमा केही गडबडी पनि देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति राम्रो होइन, तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। तपाईँले सजग भएर बढ्नुभएमा दिनलाई राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको शैलीले अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ र तपाईँको काम कार्यको क्षेत्रमा आज अन्य व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। मन भने मनोरञ्जनात्मकतिर ढल्किन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो। जीवनशैलीमा केही निखार आउनेछ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय रहेको छ र सौन्दर्यका कुराहरूमा, भोग विलासका कुरामा, मनोरञ्जनका कुराहरूमा वा खेलकुद जस्ता कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ। मान प्रतिष्ठा बढ्ने कार्यहरू पनि हुन सक्छन्। आज साथीभाइको साथ सहयोगले आफैमा उत्साहित पनि बन्न सक्ने दिन रहेको छ। कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले आज केही लाभदायी दिन पनि बन्न सक्छ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बन्न सक्ने दिन हो भने आज परिस्थिति अनुकूल बनाउनका लागि आफैमा सकारात्मक व्यवहारमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रबाट लाभ मिल्न सक्ने दिन हो। दैनिकी आय इन्कमको पक्षमा सुधार आउनेछ भने दैनिकी केही लाभ मिल्न सक्ने दिन रहेको छ। आज व्यावसायिक सिलसिलामा केही यात्राहरू हुन सक्छन् वा विशेष प्रेम प्रसङ्गका कुराले पनि केही यात्राहरू हुन सक्ने दिन हो भने आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय बन्नेछ। आज तपाईँलाई पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन हो भने विशेष प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सफलता मिल्न सक्ने र आफैमा क्रिएटिभपनमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। तपाईँको स्वास्थ्य खानपान र जीवनशैलीले स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि मनोरञ्जनात्मक पूर्ण दिन बन्न सक्ने समय रहनेछ। आजका लागि विशेष तपाईँले नयाँ सोच, नयाँ शैलीका साथ अगाडि बढ्ने कोसिस गर्दा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रबाट केही यात्रा पनि हुन सक्ने दिन रहेको छ भने आज शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो। तपाईँको कुनै पनि ऋण लेनदेनको कारोबारहरूलाई केही हदसम्म मिलाएर बढ्न सक्ने, मानसिक तनावमा केही कमी आउन सक्ने दिन पनि रहेको छ र आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज केही सफलता प्राप्त गर्न सक्ने दिन हो, किनभने आफैमा जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ। तर आज विशेष बुद्धिभन्दा बलको प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। आज खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्न सक्ने दिन हो भने तपाईँको आफ्नो लगनशीलतामा काम कार्यहरू अगाडि बढ्नेछन्। आज निर्णय लिने कुराहरूमा आफैमा निर्भर रहेर बढ्नु राम्रो हुनेछ। पुरुषार्थीपन बन्न सक्ने दिन हो भने दिगो काम कार्यको क्षेत्रमा अग्रसर रहने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो भने आज विशेष भाग्यले केही हदसम्म साथ दिन सक्छ र सामान्य चुनौतीको सामना गर्नुपर्ने दिन पनि बन्न सक्ने दिन हो। आज यस आनन्द प्राप्ति गर्न सक्ने दिन रहेको छ। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ, कुनै वाद विवाद वा झगडामा फस्नु भएको छ भने त्यो कुराहरूबाट तपाईँ उम्किन सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा आज सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज कार्य गोपनीयतामा सामान्य विचार पुर्याएर बढ्नु राम्रो हुनेछ। आज केही नयाँ कन्ट्र्याक्ट अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ। आज आर्थिक खर्चमा भने सामान्य विचार पुर्याउनुहोला। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने पारिवारिक जीवनमा आज माओली पक्षसँगको सम्बन्धमा केही सुधार आउन सक्ने वा केही कार्य व्यापार हुन सक्ने दिन पनि रहेको छ। आज कार्यमा व्यस्त रहन सक्ने दिन हो, तर प्रेम सम्बन्धका लागि समय छुट्याउनुहोला। अध्ययन पक्ष राम्रो छ, केही यात्राहरू हुन सक्छन्। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा केही नयाँ कुराप्रति रुचि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा केही सुधार ल्याउन सक्ने समय हो र आफ्नो सन्तानका लागि केही खुसी बाँट्न सक्ने दिन पनि रहेको छ। र आज विशेष केही अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा पनि राम्रो हुन सक्ने दिन हो। तपाईँको काम विशेष क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने दिन रहेको छ। आज विशेष महत्त्वपूर्ण विषयको बारेमा केही राम्रा व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। साथीभाइसँगको सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय पनि रहेको छ। र आज विशेष भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो भने आज तपाईँ आफैमा धैर्य एवं लगनशीलताले केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। शरीरमा फुर्तीपनको अनुभूति हुन सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने त्यो समस्याबाट तपाईँ बाहिर निस्कन सक्ने दिन छ। आफूले प्रयास चाहिँ गर्नुपर्नेछ। आज सामाजिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन हो भने सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहनेछ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायको क्षेत्रलाई केही फराकिलो पार्न सक्ने दिन रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ, मन प्रस्फुलित रहनेछ। तपाईलाई ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन् भने केही राम्रो खबर कतैबाट प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक जीवनमा आज विशेष सन्तानसँगको सम्बन्धको पक्ष राम्रो रहनेछ भने आज सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। प्रेम सम्बन्धको पक्षमा प्रेमीको भावनात्मक मागहरू पूरा गर्न सक्ने, केही नजिकपन बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नुका साथै आज आफूभन्दा अग्रज व्यक्तित्वबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज बुद्धिमा निखार आउनेछ।
मनोरञ्जनको क्षेत्रमा पनि कतै सरेक हुन सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष पारिवारिक कुरालाई वा घर व्यवहारिक कुराहरूलाई लिएर केही सामान्य समस्या भने रहन सक्छ कि र त्यो समस्यालाई समाधान गर्नका लागि केही खटिनुपर्ने अवस्था भने आइपर्न सक्छ। आज कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ भने चिन्ताप्रति धेरै ध्यान पनि नदिनुहोला। जीवनलाई सुखद तरिकाले अगाडि बढाउने कोसिस गर्दा राम्रो हुनेछ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन हो। आफन्त र परिवारजनका लागि समय दिनुपर्ने अवस्था भने आइपर्न सक्छ। यदि कुनै पनि घरेलु काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू भने प्राप्त गर्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज कार्यक्षेत्र सामान्य रूपमा अगाडि बढ्न सक्ने, आय आम्दानी पक्ष मध्यम रहन सक्ने दिन रहेको छ। त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। आज विशेष साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। व्यक्तिगत कार्यमा भने केही समस्याहरू भने रहन सक्छन्। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। बोली र व्यवहारमा ध्यान दिनुहोला। आज विशेष व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने दिन हो भने यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। विवादित कुराहरूबाट भने तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। आफन्त परिवार र बन्धुबान्धवमा सामान्य वैमनस्यताहरू आउन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा भने सामान्य तनाव रहन सक्छ। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन सामान्य रूपमा अगाडि बढ्नेछ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। स्वास्थ्यको कुरामा सामान्य विचार पुर्याउनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन विशेष चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहनेछन्। आज केही यात्राहरू भने बन्न सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा केही मेलमिलापपूर्ण वातावरणको महसुस गर्न सक्ने दिन हो भने आज कामदार कर्मचारी वर्गहरूका लागि जोस जागर आफैमा बढ्नेछ। आज कुनै पनि प्रतियोगितात्मक कार्यमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने केही सफलता हासिल गर्न सक्ने दिन पनि रहेको छ। आफैमा आत्मनिर्भर भने बढ्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा पनि दक्षता हासिल गर्न सक्ने समय रहेको छ। कर्मफल प्राप्त गर्न सक्ने दिन हो र लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ र आज अन्य व्यक्तिहरूसँग केही कम्युनिकेसन हुन सक्ने दिन पनि रहेको छ। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने दिन हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि सफलता मिल्न सक्ने समय बन्नेछ। जटिल कार्यमा समेत सफलता हात पर्न सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न सक्ने समय रहेको छ। शुभ अशुभ समयको थोरै ख्याल गरेर बढ्नुहोला। आज वैदेशिक कार्य राम्रो नै रहनेछ भने कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आज सङ्घर्षलाई अनावश्यक रूपमा बढाउने कोसिस चाहिँ नगर्नुहोस् र आफूभित्र रहेको अहङ्कारलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। न्यायिक क्षेत्रमा पनि राम्रो नै रहनेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने थोरै लगानीबाट पनि केही मुनाफा प्राप्त गर्न सकिनेछ। आज
पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीबीच केही आत्मीयतापन बढ्न सक्ने वा भलाकुसारी हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि आज केही प्रतिफलले आज जोस जाँगर बढाउन सक्ने दिन पनि रहेको छ। तपाईँको स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूमा न्यूनीकरण हुन सक्ने दिन पनि रहेको छ। त्यसैले समग्र दिन तपाईँका लागि आज राम्रो छ। आफूभित्र रहेको क्षमताको पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। दिन राम्रो बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दोस्रो भावमा रहेर चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको मन विचार कसरी धनलाई सेभिङ गर्न सकिन्छ, कसरी धनलाई बचाउन सकिन्छ त्यो कुरामा मन जान सक्ने दिन हो र आज विशेष बोलीमा प्रभाव बढ्नेछ। आर्थिक लाभ हुने केही कार्यहरू सुरुवात हुन सक्ने छन् र बचतको कार्य पनि सुरुवात हुन सक्ने दिन रहेको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन हो भने आज शेयर बजारको क्षेत्रमा केही लगानीको अवसरहरू पनि जुट्न सक्छ। आज कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। सहयोगीहरूबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। यदि कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईँका लागि दिन राम्रो नै बन्नेछ। आज बोलीमा तार्किक प्रभाव बढ्नेछ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र कुल कुटुम्बहरूबाट पनि तपाईँले नसोचेको केही साथ पाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यावसायिक पक्षलाई केही प्रचार प्रसार गर्दा केही लाभ प्राप्त हुन सक्ने दिन हो र केही नयाँ सम्पर्कहरू बनाउन सक्ने समय रहेको छ। आज कुनै सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ भने धनको राम्रो सदुपयोग हुन सक्ने समय छ। तर सामान्य कतै लगानी गर्ने कुरामा खर्च भए जस्तो अनुभव हुन सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। आज उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। आज खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने समय रहनेछ। पारिवारिक जीवनमा एकअर्कामा रमाइलो हुन सक्ने, आज केही नजिकपन बढ्न सक्ने दिन हो भने प्रेम सम्बन्धमा आज सकारात्मक ऊर्जा महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ र आज आफ्नो ज्ञानलाई पनि निखार्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँको पहिलो भावमै चन्द्रमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आफ्नो विशेष व्यक्तिगत जीवनप्रति तपाईँको ध्यानाकर्षण हुन सक्ने समय बन्नेछ। आज विशेष केही अन्न लाभ प्राप्त हुन सक्ने मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज आफ्नो व्यक्तित्वमा केही निखार ल्याउन सक्ने दिन हो। तपाईँको जीवनशैली दैनिकी जीवनमा केही परिवर्तन पनि आउन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा परिश्रम अनुसार केही उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूले केही लाभ प्राप्त गर्न सक्नेछन्। कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ भने गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। आज काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन पनि हो, किनभने केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू थिए भने पनि ती बाधा अडचनहरूलाई तपाईँले समाधान गर्दै बढ्न सकिने समय रहेको छ भने केही महत्त्वपूर्ण कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन रहेको छ। आज न्यायिक कार्यमा हुनुहुन्छ भने पनि सफलता मिल्न सक्ने दिन हो भने विशेष आज अनपेक्षित अतिथिको कारणले सामान्य योजनामा अगाडि बढ्नका लागि ढिलासुस्ती भइदिन सक्छ कि त्यो कुरामा चाहिँ समयको महत्त्व र समयको मूल्याङ्कन गरेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ।
आज राजनीति क्षेत्रमा पनि राम्रो नै देखिन्छ। आज पारिवारिक साथ र रमाइलो केही भेटघाटको अवसर जुट्न सक्छ वा रमाइलो भलाकुसारी हुन सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा आज आत्मीयतापनको महसुस गर्न सक्ने समय बन्नेछ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन हो भने आज साथीभाइहरूसँग पनि नजिकपन बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज प्रगतिमूलक पथमा बढ्न सकिनेछ। तपाईबाट मनोरञ्जनात्मक र रचनात्मक केही कार्य पनि हुन सक्छन्। आज विशेष खेलकुद जस्ता कुरामा पनि मन जान सक्ने दिन हो भने स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले आफूले पाएको केही जिम्मेवारीहरूलाई पुरा गर्नतिर तपाईँले ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज केही नयाँ सम्भावनाहरू भने देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने दिन हो, किनभने चन्द्र गोचर तपाईँको राशिबाट व्यय भावमा रहेको छ। आज केही काम गर्छु भन्दा आर्थिक अभाव महसुस गर्न सक्ने समय बन्नेछ। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक अनावश्यक कतै खर्च भइदिन सक्छ। ऋण लेनदेनका कुरामा पनि तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। र पनि केही त्यस्तो व्यक्ति शुभचिन्तकको प्रेरणा र आशीर्वादले दैनिकी जीवनचर्यालाई राम्रो पनि बनाउन सकिन्छ। तपाईँले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ आफैमा विश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। र विवादित कुराहरूबाट भने तपाईँले टाढा रहनुहोला। आज सहकर्मीहरूसँग केही बहसको स्थिति पनि देखा पर्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। र आज विशेष कार्यहरूलाई सफलतातिर अगाडि बढाउने कोसिस गर्नुहोला। जो सागरमा भने थोरै कमी महसुस गर्न सक्ने दिन हो भने मनमा केही कुराले निराशापनको अनुभूति गराउन सक्छ। पुराना केही नराम्रा कुरालाई पनि तपाईँको जीवनमा केही नकारात्मक असर पार्न सक्ने दिन हो भने आज सामान्य गल्तीले गर्दा पनि काम बिग्रिन सक्छ। ध्यान दिनुपर्नेछ। तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईँले सजग भएर बढ्दा दिनलाई राम्रो बनाउन सकिन्छ। आज व्यवसायको क्षेत्रमा सामान्य दौडधुप हुन सक्ने दिन हो भने सामान्य यात्रा भए तापनि यात्रामा कठिनाइहरू पनि महसुस गर्न सक्ने समय बन्नेछ। यो कुराहरूमा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय हो। बहुमूल्य वस्तु कतै घुम्न सक्छन्। परिवार र आफन्तजनहरूबाट केही टाढिनुपर्ने अवस्था आउन सक्छ वा टाढापनको अनुभूति गर्न सक्ने दिन पनि हो। प्रेमीसित भावनात्मक कुराकानी गर्दाखेरि केही कुरा नमिल्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्यले पनि आकस्मिक रूपमा कतै खर्च गराइदिन सक्छ। यी कुराहरूमा तपाईँले ख्याल गर्नुपर्नेछ। समग्रमा तपाईँका लागि आजको दिन मध्यम देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहनेछ। केही लाभ प्राप्त गर्न सक्ने दिन हो र तपाईँको केही इच्छा चाहनाहरूलाई पूरा गर्न सक्ने समय बन्नेछ। र केही सकारात्मक सोचका साथ शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुन सक्ने दिन रहेको छ। र केही मनोकाङ्क्षाहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँ आफैमा संवाद कौशलता बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा केही घुलमिल हुने अवसरहरू जुट्न सक्ने समय पनि बन्नेछ। र मित्रजनहरूसँग पनि नजिकपनको अनुभूति गर्न सक्ने दिन हो। कामदार वर्गहरूका लागि केही अपुरा कामहरूलाई पूरा गराउन सक्ने समय रहनेछ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो भने तपाईँ आफ्नो प्रयासद्वारा समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहनेछ। आज साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आर्थिक पक्षलाई केही व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। र कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन रहनेछ। व्यवसाय वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने र मन प्रसन्न रहन सक्ने दिन हो।
केही नयाँ उद्योगहरूमा कतै साझेदारी रूपमा भाग लिने अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। आय स्रोतमा सुधार आउन सक्ने दिन हो भने तपाईँको प्रगतिको फाइदा अरूले पो उठाउन सक्छन् कि त्यो कुरामा चाहिँ आफू चलाखीपनका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज आय इन्कममा सुधार आउन सक्ने दिन हो भने विशेष तपाईँको पारिवारिक जीवनमा ठुला तथा साना व्यक्तिहरूसँगको साथ सहयोग प्राप्त गर्न सक्ने भावनात्मक कुराहरू मिल्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा एकअर्काप्रति आत्मीयतापनको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि साथीभाइबाट पनि साथ सहयोग जुट्नेछ। अध्ययनमा पनि आज विशेष सुधार गर्दै बढ्न सक्ने समय हो। रचनात्मक कार्यहरू तपाईँबाट हुन सक्छन्। स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने केही सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। आज जोस जाँगर कायमका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण।